म सबैको लिङ्क पेस्ट गरिदिन्छु अहिले के भन्छ यो फ्राइडे यो हप्ताको सबै पेस्ट गर्छु अहिले चाहिँ मिसको टाइम नभएर भ्याएकै छैन हामीले स्पेसिफिक हिट भ्यालु अफ स्पेसिफिक हिट क्यापेसिटी भन्ने क्वेसन स्पेसिफिक हिट क्यापेसिटी ओके ल हिजो हामीले पढेको चाहिँ क्यु इक्वल्स टु एमएस डेल थिटा र प्रिन्सिपल अफ क्यालोमेट्रीको हल्का डिस्कस गऱ्यौँ होइन अनि त्यसपछि नेक्स्टमा यो यिनीहरूको अन्डर थर्मल कन्डिसन अन्डर आइसोथर्मल कन्डिसन र एडियाबेटिक कन्डिसन चाहिँ के हुन्छ भनेर पनि हामीले डिस्कस गऱ्यौँ ठिक छ त्यसो भए अब ल्याटेन्ट हिट भनेको के हो ल्याटेन्ट हिट इज लुकेको हिट ठिक छ लुकेको हिट ओके इट इज अफ टु टाइप्स ठिक छ इट इज अफ टु टाइप्स हिडन हिट बेलुका हामी भन्छौँ नि साथीहरूलाई त्यो त क्या ल्याटेन्ट हिट रहेछ यार हिडन हिट ठिक छ लुकेको हिट हिडन ट्यालेन्ट भने जस्तै ल्याटेन्ट ट्यालेन्ट भन्छ हामी चाहिँ हिडन हिट लुकेको हिट चाहिँ छ तर के लुकेको त्यसो भए हिट कस्तो खालको त भन्दाखेरि हिट अब्जर्भ गर्दाखेरि र लिबरेट गर्दाखेरि हाम्रो जस्तै यसमा चाहिँ के हुन्छ हिजो हामीले क्यु इक्वल्स टु एमएस डेल थिटा गरेका थियौँ जहाँ के भनेको थियो हामीले विदाउट चेन्ज इन स्टेट भनेको वाटर छ भने वाटर नै होइन आइस छ भने आइस नै भनेपछि तिनीहरूको सोलिड के अरे स्टेट चाहिँ के नभएको चेन्ज नभएको तर ल्याटेन्ट हिटमा के हुन्छ स्टेट चेन्ज हुन्छ तर टेम्परेचर हाम्रो स्टेट चाहिँ के हुन्छ अरे के अरे स्टेट चाहिँ के हुन्छ चेन्ज हुन्छ टेम्परेचर चाहिँ हाम्रो त्यसमा नो चेन्ज इन टेम्परेचर अब के भन्यो होला त मिसले भन्दा ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस हेर त यहाँनिर ल्याटेन्ट हिट अफ फ्युजन अफ आइसलाई हामी के भन्छौँ त ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस यसलाई एलएफ भनेर डिनोट गर्छौँ हामी पहिला सुरुमा ल्याटेन्ट हिट अफ फ्युजन त्यसो भए इट इज द अमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द सोलिड दुईटा छ ल्याटेन्ट हिट अफ फ्युजन ल्याटेन्ट हिट अफ भेपोराइजेसन सबैलाई थाहा भएकै कुरा त्यसो भए अमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द सोलिड स्टेटलाई लिक्विड स्टेटमा चेन्ज गर्नलाई कति अमाउन्ट अफ हिट चाहिन्छ त्यसलाई ल्याटेन्ट हिट भन्छौँ भनेपछि अफ द 1 ग्राम अफ अ सब्सटेन्स भनेको 1 ग्राम र यहाँनिर त चेन्ज इन टेम्परेचर छैन ठिक छ तर चेन्ज इन क्यु इक्वल्स टु एमएल वाला फर्मुला क्यु इक्वल्स टु एमएल मास एल मिन्स ल्याटेन्ट हिट है त क्यु इज हिट एम इज मास र एल क्यापिटल एल भनेको चाहिँ के हो त क्यापिटल एल इज ल्याटेन्ट हिट त्यसो भए यसले के गर्छ हिट अब्जर्भ गर्दाखेरि सोलिड टु लिक्विड है त हिट अब्जर्भ गर्दाखेरि हिट अब्जर्भ गर्दाखेरि यसमा के हुन्छ त भन्दाखेरि हाम्रो सोलिड टु लिक्विड चेन्ज हुन्छ सिम्पली हामीले सम्झिनुपर्ने आइस टु वाटर ठिक छ आइस टु वाटर चेन्ज हुन्छ भन्ने बुझ्नु पर्यो फेरि हिट यसले लिबरेट गर्छ हो यसले हिट लिबरेट गर्यो भने त्यो लिक्विड केमा बन्छ त फेरि सोलिडमा बन्छ भन्छ लिक्विड टु फेरि के स्टेटमा सोलिड स्टेटमा जान्छ ठिक छ चाहिँ हिट अब्जर्भ गर्दा सोलिड टु लिक्विड हिट लिबरेट गर्यो भने लिक्विड टु सोलिड भन्छ यो के हो ल्याटेन्ट हिट अफ फ्युजन अब हाम्रो फर्मुला क्यु इक्वल्स टु एमएल हेर त यहाँनिर चेन्ज इन टेम्परेचर छ छैन चेन्ज इन टेम्परेचर छैन भने चाहिँ हामीले फर्मुला क्यु इक्वल्स टु एमएल युज गर्छौँ यसमा एलएफ भनेको चाहिँ ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस र ल्याटेन्ट हिट अफ फ्युजन अफ आइसको हेरौँ त युनिट निकालेको छ युनिट अफ एलएफ भनेको चाहिँ युनिट अफ एलएफ इज क्यालोरी पर ग्राम हिटको क्यालोरी त्यसो भए मासको कति ग्राम पर ग्राम दिस इज सिजिएस युनिटमा एसआईमा के छ जुल पर केजी ठिक छ जुल पर केजी र एलएफ कति एलएफ भनेको 80 क्यालोरी पर ग्राम 80 क्यालोरी पर ग्राम यो केमा त भन्दा यो केमा सिजिएसमा त्यसो भए एसआईमा चाहिँ के हुन्छ त एलएफ एसआईमा कति हो त यसको चाहिँ भ्यालु यसको 80 क्यालोरी पर ग्राम चाहिँ केमा भयो सिजिएसमा भयो भनेपछि हाम्रो चाहिँ एसआईमा चाहिँ कति 3.36 इन्टु 10 टु द पावर 5 युनिट के छ जुल पर केजी गुड 3.36 इन्टु 10 टु द पावर 5 के अरे जुल पर केजी यो पनि याद गर्ने एन्ड दिस इज द ल्याटेन्ट हिट अफ फ्युजन है त 3.36 इन्टु 10 टु द पावर 5 जुल पर केजी
त्यसो भए नेक्स्टमा जाउँ ल्याटेन्ट हिट अफ भेपोराइजेसन latent heat of vaporization like के भन्छ it is the amount of heat required to change the liquid state लाई चाहिँ vapor state मा change गर्ने चाहिँ कति ग्राम 1 ग्राम of substance यहाँ पनि के छ without changing temperature state मात्रै change हुन्छ भनेपछि heat absorb गर्दाखेरि heat absorbed or liberated heat absorb गर्दाखेरि केबाट केमा चेन्ज हुँदो रहेछ त भन्दा लिक्विड टु के वेपर स्टेटमा हो लिक्विड टु ग्यास या वेपर स्टेट भन लिक्विड टु वेपर त्यसो भए फेरि हिट लिबरेट गर्दाखेरि त्यही वेपर केमा चाहिँ जस्तै पानी तातेको सोध्छौँ न जस्तै हामीले के गर्छौँ पानी तताउँछौँ माथि वेपर हुन्छ प्लेट राख्दियो त्यहाँ सानो सानो चाहिँ के भन्छ त्यसलाई वेपर चाहिँ केमा युज फेरि वेपर चाहिँ हामीले प्लेटको माथि फेरि हामीले लिक्विड फर्म भएको देख्छौँ भने चाहिँ त्यो के भएको वेपर टु लिबरेट गर्दा वेपर टु लिक्विडमा पनि चेन्ज गर्न सकियो यो चाहिँ हो ल्याटेन्ट हिट अफ भेपोराइजेसन जसलाई हामी एलभी भनेर डिनोट LF is latent heat of र यहाँनिर फेरि Q equals to LV MLV नै युज गर्छौँ हामीले Q equals to MLV नै युज गर्छौँ ठीक छ र LV को फर्मुला LV को चाहिँ यसको भ्यालु चाहिँ 540 क्यालोरी पर ग्राम यो केमा CGS मा त्यसो भए SI मा कति हुन्छ त LV को भ्यालु CGS मा 80 भयो र latent heat of fusion मा 3.36 into 10 to the power 5 okay 2.26 into 10 to the power 6 joule per kg ठीक छ यो भयो SI मा good 2.26 into 10 to the power 6 joule per kg later latent heat of fusion latent heat of vaporization okay एउटा क्वेशनमै जाउँ अब है त इट एब्जर्ब गर्दा यो लिक्विड टु वेपर इट लिबरेट गर्दा वेपर टु लिक्विड LV yeah question is this it required to convert 1 gram of ice at 0 degrees Celsius into 1 gram of steam at 100 degrees Celsius is let's solve गरौँ त साथी हो ल त solve गरौँ then म गर्छु Okay, Newton को आन्सर आयो A, सृजना A, श्रीराम A, रिभर्स A, रोसिका A. Okay, Sunilo A, Susilo A. Okay, A. सबैको आन्सर आइसक्यो राइट यसमा हाम्रो के बनाएछ भन्दाखेरि आइस छ 0 डिग्री सेल्सियसको 1 gram of ice at 0 degree Celsius converted into के 1 gram of steam at 100 degree Celsius 100 degree Celsius को steam मा convert गरेको छ त्यसै हामी प्रोसेस वाइज जान्छौँ फर्स्टमा के गर्छौँ आइस छ कति डिग्री सेल्सियस को रे 0 डिग्री सेल्सियस को त्यो पग्लेर के भयो वाटर भयो वाटर त्यो वाटर कति डिग्री सेल्सियस को 0 डिग्री सेल्सियस को त्यसो भए हामीले के गर्छौँ यसलाई हिट गरिदिन्छौँ र यो वाटर कतिसम्म पुग्यो वाटर एट 100 डिग्री सेल्सियस ठीक छ 100 डिग्री सेल्सियस र त्यहाँबाट फेरि के भयो त भन्दाखेरि स्टिम आयो
है 100 डिग्री सेल्सियसको वाटर फेरि यो केमा चेन्ज भयो स्टिममा कति डिग्री सेल्सियसको 100 डिग्री सेल्सियसको ठिक छ आइस पग्लेर वाटर 0 डिग्री सेल्सियसको वाटरलाई फेरि हिट गर्दा 100 डिग्री सेल्सियस त्यहाँबाट स्टिम आयो 100 डिग्री सेल्सियस अब हिट कतिवटा आउने रहेछ यहाँनिर एउटा यहाँ अर्को 2 अनि यहाँ 3 भनेपछि 3टा हिट आउने रहेछ र हामीलाई निकाल्नु पर्ने टोटल हिट छ फर्स्टमा Q1 गरौँ हो इक्वल्स टु अब हेरौँ त यहाँ आइस टु वाटर छ हेर त स्टेट चेन्ज भएको छ हो आइस टु वाटर सोलिड टु के भइरहेछ लिक्विड तर टेम्परेचर चेन्ज छैन हामीलाई जस्ट दुईटा फर्मुला याद गर्नुपर्छ एउटा छ Q इक्वल्स टु ms डेल थीटा अर्को Q इक्वल्स टु ml ठीक छ Q इक्वल्स टु ms डेल थीटा अर्को Q इक्वल्स टु ml अब चेन्ज इन टेम्परेचर कुनमा होइन यसमा होइन ल्याटेन्ट हिट भन्ने बुझियो भनेपछि यसमा भयो कि ml ठीक छ ml अब यो कुन हो त भन्दा सोलिड टु लिक्विड त्यो भनेको LF त्यसो भए मास कति दिएको छ 1 ग्राम 1 इन्टु 80 यहाँबाट आयो 80 क्यालोरी ठीक छ अब नेक्स्ट हिट अर्को हिटमा नेक्स्ट टुमा वाटर टु वाटर तर यहाँ चेन्ज इन टेम्परेचर छ भनेपछि Q2 इक्वल्स टु हेर त 0 देखि 100 टेम्परेचरमा चेन्ज भनेपछि हाम्रो फर्मुला के लाग्यो ms डेल थीटा इक्वल्स टु अब मास कति छ 1 स्पेसिफिक हिट क्यापेसिटी अब कसको राख्ने त स्टेट सेम छ वाटर मात्रै छ भनेपछि वाटरको कति 1 है त र डेल थीटा इज चेन्ज इन टेम्परेचर 100 माइनस 0 इज 100 यहाँबाट आयो 100 क्यालोरी अब नेक्स्ट इज Q3 Q3 मा के छ वाटर टु स्टिम द्याट इज चेन्ज इन टेम्परेचर छैन तर स्टेट हेर त चेन्ज छ हो चेन्ज इन टेम्परेचर छैन स्टेट चेन्ज छ वाटर टु स्टिम भनेको लिक्विड टु वेपर त्यो भनेको MLV त्यसै मास छ 1 LV कति 540 र LV कहिलेकाहीँ कुनै कुनै बुकमा LV 536 पनि दिएको छ होला साथी हो 536 क्यालोरी पर ग्राम पनि भन्छ या 540 इज एक्युरेट हैन दिएको छैन भने 540 ले निकाल्ने र त्यसको कहिलेकाहीँ के हुन्छ 536 युज गरेर आन्सर निकाल्ने हुन्छ अनि 540 युज गरेर आन्सर आएन भने त्यसको नजिक नजिकको टिक लगाइदिने 536 वाला है त अनि यहाँबाट आयो 540 क्यालोरी अनि के भयो त भन्दाखेरि सरी यसको सम गर कति हुन्छ 720 क्यालोरी स्पेसिफिक हिट हामी क्यालोरीमेट्री च्याप्टर पढ्दैछौँ स्पेसिफिक हिट क्यापेसिटी एस भनेको यो वाटरको 1 ठिक छ वाटरको 1 किन भन्दाखेरि यो Q2 मा हेर त 2 भनेको यो दुईटा प्रोसेस भयो वाटरको के राखेको हामीले स्पेसिफिक हिट क्यापेसिटी राखेको र यहाँ चेन्ज इन टेम्परेचर छ त्यही भएर हाम्रो फर्मुला इज ms डेल थीटा र स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज 1 ठिक छ ओके नेक्स्ट क्वेसनमा जाउँ ल this one calorimetry it required to convert 2 gram of ice at minus 10 degrees Celsius into 2 gram of steam at 100 degrees Celsius is हाम्रो यहाँनिर सबै के छ भन्दाखेरि सबै चाहिँ CGS मा छ त्यही भएर हामीले 1 राखेको है त 1 CGS मा भएको भए के अरे SI मा भएको भए 4200 हुन्थ्यो सबै हेर त ग्राम क्यालोरी है त क्यालोरी सबै CGS मा छ गेस्टको आयो उहाँ 1450 क्यालोरी न्युटन 1450 ओके
ओके सोनुको आयो 1480, नितिशको 1450। ओके सबैको एन्सर आइसकेको छ। ओके गुड। ओके कबीर 1450, श्रृङ्गार 1450। ल यो क्वेसनमा 2 ग्राम अफ आइस दिएको छ -10 डिग्री सेल्सियसको, जुन चाहिँ 2 ग्राम अफ स्टिम एट 100 डिग्री सेल्सियससम्म पुर्याउनु पर्ने। त्यसो भए आइस छ कति रे? आइस छ -10 डिग्री सेल्सियसको हो। आइस -10 डिग्री सेल्सियस हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई पगाल्नुपर्छ पहिला। यसलाई पहिला कहाँसम्म पुर्याउनु पर्छ? आइस छ 0 डिग्री सेल्सियसको आइससम्म पुर्याउन पर्छ। ठिक छ। अघि चाहिँ हामीले आइस पगालेर वाटर बनाएको थियौँ। त्यसो भए आइस -10 डिग्री सेल्सियसको 0 डिग्री सेल्सियसको आइससम्म पुर्याउने। अब चाहिँ के हुन्छ? आइस पग्लेर वाटर हुन्छ। वाटर कतिको? 0 डिग्री सेल्सियसको। ठिक छ। वाटर 0 डिग्री सेल्सियसको। फेरि यसलाई कहाँसम्म पुर्याउनु पर्यो? हिट गरेर वाटर एट कति डिग्री सेल्सियससम्म? 100 डिग्री सेल्सियससम्म पुर्याउनु पर्यो। त्यसपछि फेरि कहाँसम्म पुर्याउनु पर्यो? स्टिमसम्म पुर्याउनु पर्यो। त्यो पनि कति डिग्री सेल्सियसको? 100 डिग्री सेल्सियसको। भनेपछि कतिवटा हिट हार्ने रहेछ? यहाँ एउटा, अर्को यहाँ दुईटा, यहाँ 3 एन्ड यहाँ 4। ठिक छ। हामीलाई टोटल हिट निकाल्नु पर्ने छ। ठिक छ। अब आइस -10, आइस 0 डिग्री सेल्सियस। यसमा के छ? स्टेट के छ? सेम छ, तर चेन्ज इन टेम्परेचर छ भने चाहिँ हामीले फर्मुला के लाउँछौँ? क्यु इक्वल्स टु एमएस डेल थिटा। हामी Q1 निकालौँ। Q1 इक्वल्स टु एमएस डेल थिटा। मास कति दिएको छ? 2 ग्राम। 2 इन्टु अब स्पेसिफिक हिट क्यापेसिटी कसको राख्ने हेरौँ त? स्टेट हेरौँ त। आइस छ भने चाहिँ एसआई कसको राख्नुपर्छ? आइसको। र आइसको स्पेसिफिक हिट क्यापेसिटी मैले हिजो भनेको थिएँ वाटरको भन्दा ठ्याक्कै आधा हुन्छ। कति हुन्छ साथी हो? गुड 0.5 भनेपछि 0.5 के हुन्छ? आइसको। र चेन्ज इन टेम्परेचर इज कति? 10। ठिक छ। भनेपछि यहाँनिर चेन्ज इन टेम्परेचर कति भयो त? 10 भयो। अब यहाँबाट हिट निकाल। फेरि Q2। ठिक छ। Q2मा के छ? आइस टु वाटर द्याट इज के? सोलिड टु लिक्विड है। र चेन्ज इन टेम्परेचर छैन। हामीले अघि नै भन्यौँ ल्याटेन्ट हिटमा के हुन्छ? स्टेट चाहिँ चेन्ज हुन्छ। भने चाहिँ सोलिड टु लिक्विड भनेको ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस द्याट इज एमएल। कुन चाहिँ? एफ है त। एमएलएफ सोलिड टु लिक्विड। त्यसो भए एम भनेको मास कति छ? 2 छ। एलएफ कसको? ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस द्याट इज 80। यहाँबाट निकाल हिट। त्यसो भए फेरि Q3 भनेको हेर त वाटर टु वाटर तर चेन्ज इन टेम्परेचर छ भने चाहिँ फर्मुला एमएस डेल थिटा। त्यसो भए मास इज 2। अब एस कसको राख्ने? स्पेसिफिक हिट क्यापेसिटी हेर त यहाँ त एउटै छ भने चाहिँ वाटरको राख्ने। वाटरको कति? 1। डेल थिटा कति? डिफरेन्स इन टेम्परेचर 100। फेरि Q4मा वाटर टु स्टिम। हामीलाई थाहा छ वाटर टु स्टिम होइन नि। वाटर टु स्टिम चाहिँ के हुन्छ? अब वाटर टु स्टिम टु स्टिम हुँदैन ल साथी। वाटर टु स्टिम छ। वाटर टु स्टिम भनेको लिक्विड टु वेपर। त्यसो भए यसमा चेन्ज इन टेम्परेचर छैन। त्यसो एमएलभी हुन्छ। र मास कति छ? 2। एलभी कति? 540 or 536। ठिक छ। र अब यिनीहरूको के भयो भन्दाखेरि ओके सम गर कति हुन्छ एन्सर? ल यसमा 540 हाल्दा पनि हुन्छ, 536 हाल्दा पनि हुन्छ ल। त्यही भएर एन्सर डिफ्रेन्ट भयो होला। ओके ल अब नेक्स्ट अर्को एउटा क्वेसन गरौँ ल। दिस वान ओके ल यो
के भन्दैछ साथीले यहाँनिर अघिको स्लाइड 2 × 80 कसरी भयो कहाँनिर ए यहाँ आइस टु वाटर भनेको सोलिड टु लिक्विड होइन चेन्ज इन टेम्परेचर छैन ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस हामीले भनेको थियौँ नि अघि सोलिड टु लिक्विड केमा हुन्छ ल्याटेन्ट हिट अफ फ्युजन अफ आइसमा है त सोलिड टु लिक्विड सोलिड बग्लेर लिक्विड भयो है त यहाँ अर्को के सोध्नु भएको थियो अहिलेको स्लाइड देखाउनु त त्यही भएर मास 2 र 80 भनेको चाहिँ एलएफको भ्यालु ठिक छ स्पेसिफिक हिट अफ स्टिम सोध्नु भएको छ स्टिमको चाहिँ स्पेसिफिक हिट हुन त चाहिँदैन त्यही पनि आइसको 0.5 वाटरको 1 स्टिमको चाहिँ 0.46 चाहिँ सिजिएसमा 0.46 क्यालोरी पर ग्राम डिग्री सेल्सियस अघिको एन्सर कति आयो 10 ग्राम अफ आइस दिएको छ 0 डिग्री सेल्सियसमा मिक्स गरेको छ 10 ग्राम अफ वाटर एट 70 डिग्री सेल्सियसमा त्यसो भए फाइन्ड मास अफ वाटर इन द मिक्सर water in the mixer good water in the mixer Yogesh square 18.7 Newton 18.7 Neeraj 350 Rosika 1.8 okay Preeti 18.7 Srijana 18.7 Roshika 1.8 यो त कति सेकेन्डमा पो सल्भ गर्नुपर्छ त साथी हो एक्जाम आयो भने त विदिन अ सेकेन्ड सल्भ गर्नुपर्ने हुन्छ न्युटन 50 सेकेन्डतिर ओके 50 सेकेन्डतिर सल्भ गर्नुपर्ने हुन्छ टाइम छुटाउनु पर्छ टाइम म्यानेजमेन्ट सिक्नुपर्छ श्रीकान्त 18.7 18 point something ओके ल यो क्वेसनमा भनिदिइहाल्छु 10 ग्राम अफ आइस एट 0 डिग्री सेल्सियस इज मिक्स्ड विथ 10 ग्राम अफ वाटर एट 70 डिग्री सेल्सियस साथीहरूले पुरै लङ प्रोसेस गर्नुभयो होला पहिला सुरुमा त्यसलाई जान्नुभयो कसले हिट लस गर्यो कसले हिट गेन गर्यो त्यहाँबाट निकालेर फेरि मास अफ वाटर निकाल्यो होला मिक्सरबाट होइन त्यस्तो गर्न पर्दैन जस्तै हिटको लस कसले गरे हामीले जुन प्रोसेस गर्थ्यौँ नि 11मा त्यो सबै प्रोसेस गर्नु पर्दैन हामीलाई प्रोसेस देखाउने होइन ठिक छ त्यसो भए सिधै हामीले के हेर्न पर्छ भन्दाखेरि फर्स्टमा के हेर्नु पर्यो भन्दाखेरि यहाँनिर यो क्वेसनमा हेर त साथी हो मास अफ आइस र मास अफ वाटर हेर त एउटै छ हो 10 10 ठिक छ 10 ग्राम अफ आइस र 10 ग्राम अफ वाटर एउटै छ त्यसो भए सेम मास हुँदाखेरि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो वाटरको टेम्परेचर 70 डिग्री सेल्सियस भनेको छ त्यसो भए 70 भनेको चाहिँ 80 भन्दा बढी हुन्छ यसको फर्मुला त हामी सबैलाई थाहा होला नि त हैन त्यसो भए सरले पढाइसक्नु भएछ अरे total mass of water in the mixer निकाल्ने फर्मुला m by ओके टोटल यसरी सेम हुँदाखेरि चाहिँ हाम्रो सिधै हाम्रो एउटा फर्मुला थियो अमाउन्ट अफ वाटर इन द मिक्सर यसरी मिक्स गर्यो भने चाहिँ अमाउन्ट अफ वाटर इन द मिक्सर निकाल्ने फर्मुला इज m by 80 plus थीटा ठीक छ m by 80 plus थीटा m इज मास र थीटा भनेको चाहिँ वाटरको टेम्परेचर यो थीटा ठीक छ थीटा र अब यो मास अफ अमाउन्ट अफ वाटर इन द मिक्सरको फर्मुला m by 80 plus थीटा त्यसो भए हामीले डाइरेक्ट लेख्न सक्छौँ मास इज सेम छ नि त 10 10 त्यसो भए 10
अपन 80 र 80 प्लस थीटा भनेको चाहिँ वाटरको टेम्परेचर आइसको त 0 छ त्यसो भए वाटरको चाहिँ कति त 70 भनेपछि 70 ठीक छ यो क्याल्कुलेट गर यहाँबाट आउँछ अमाउन्ट अफ वाटर इन द मिक्सर त्यस्तै गरी अमाउन्ट अफ के पनि सोधिन्छ आइस पनि सोधिन्छ ठीक छ अमाउन्ट अफ आइस इन द मिक्सर अमाउन्ट अफ आइस इन द मिक्सर यही क्वेसनमा सोध्यो भने कति हुन्छ ल यही क्वेसनमा अमाउन्ट अफ आइस इन द मिक्सर हुन नि गुड यसमा अमाउन्ट अफ आइस के हुन्छ त अमाउन्ट अफ आइस चाहिँ m/80 ठीक छ m/80 80 माइनस थीटा फर्मुला युज गरेर मास भनेको कति छ 10 छ 10 अपन 80 80 माइनस र थीटा भनेको कसको टेम्परेचर वाटरको टेम्परेचर कति 70 ठीक छ इक्वल्स टु त्यसो भए इक्वल्स टु यहाँ कति हुने रहेछ त भन्दा 1 मास डिफरेन्टको अर्को छ ल र यो फर्मुला कति बेला एप्लिकेबल हुन्छ जब इक्वल अमाउन्ट अफ के छ आइस र वाटर छ ठीक छ यहाँ म लेखिदिइहाल्छु यसमा यो निकाल त्यसो भए यसमा चाहिँ कुन बेलामा एप्लिकेबल हुने भन्दा इफ इक्वल यो लेखिदिन्छु इफ इक्वल अमाउन्ट अफ आइस इफ इक्वल अमाउन्ट अफ आइस एट कति छ 0 डिग्री सेल्सियस चाहिँ है एट 0 डिग्री सेल्सियस and water mix है and water at र water को टेम्परेचर चाहिँ थीटा डिग्री सेल्सियस त्यो पनि कति लेस देन इक्वल टु 80 डिग्री सेल्सियस 80 भन्दा कम या 80 छ भने चाहिँ यिनीहरू र मिक्स छ भने एन्ड इच अफ मास m भनेको इक्वल अमाउन्ट अफ मास छ र वाटरको टेम्परेचर 80 भन्दा कम या 80 छ भने त्यति बेला चाहिँ यो फर्मुला हामीले युज गर्न सक्छौं त्यस्तो झन्झट गरिरहन पर्दैन सबै निकालेर है त अब मास फरक भयो भने हामी फेरि गर्छौं ल अर्को न्यूमेरिकल आउँदैछ त्यसो इक्वल अमाउन्ट अफ आइस र इक्वल अमाउन्ट अफ वाटर र वाटरको टेम्परेचर चाहिँ 80 भन्दा कम या 80 भयो भने मात्रै यो फर्मुला लाग्छ यो जुन छ अमाउन्ट अफ वाटर निकाल्न भन्यो भने m/80 80 प्लस थीटा अमाउन्ट अफ आइस भन्यो भने m/80 80 माइनस थीटा र यहाँबाट निकाल्नु र रिजल्टिङ टेम्परेचर यिनीहरूको रिजल्टिङ टेम्परेचर चाहिँ कति भन्यो भने आँखा चिम्लेरै हामीले कतिमा टिक्लाउनु पर्छ resulting temperature in the mixer भन्यो भने कतिमा टिक्लाउने गुड 0 मा ठीक छ 0 डिग्री सेल्सियस ठीक छ रिजल्टिङ टेम्परेचर यति बेला इज 0 डिग्री सेल्सियस बुझ्यो भने इक्वल मास हुनु पर्यो र वाटरको टेम्परेचर हेर त 80 भन्दा के छ कम छ 70 हो र यो बेलामा हामीले यो फर्मुलाहरु युज गर्न सक्छौं नाख्नु चाहिँ 1.25 ग्राम यसमा किन भन्दाखेरि आइसको भन्दा वाटरको टेम्परेचर बढी छ यसमा चाहिँ के रे आइस हैन 80 भन्दा कम छ वाटरको टेम्परेचर 80 भन्दा के रे कम छ भन्नुको मतलब चाहिँ हाम्रो मिक्स हुँदाखेरि चाहिँ आइससम्म सबै वाटर पग्लेर आइस हुन्छ भन्ने हुन्छ है त भनेपछि यसको कम भन्छ 80 भन्दा कति कम के भन्ने बुझ्नु पर्यो भने चाहिँ यसरी चाहिँ रिजल्टिङ टेम्परेचर गर्दाखेरि चाहिँ 0 डिग्री सेल्सियस हामीले आफ्नै प्रोसेसले लङ प्रोसेसले गरे भने पनि 0 डिग्री सेल्सियस हुन्छ है त सबै आइस चाहिँ मेल्ट हुँदैन अल अफ द आइस डजन्ट मेल्ट भन्छ के यसको हिट चाहिँ कसको ज्यादा हुन्छ भन्दाखेरि यो आइसको हिट चाहिँ ज्यादा हुन्छ हो यो वाटरको भन्दा त्यही भएर उसको टेम्परेचर पनि के हुने भयो उसको टेम्परेचरले लिड गर्ने भयो भनेको 0 डिग्री सेल्सियस मिक्स हुँदाखेरि है त
स्टिमको स्पेसिफिक हिट भ्यालु मैले यहाँ भनेको छु नि, स्टिमको स्पेसिफिक हिट यहाँ चाहिँ 0.46। हजुर हो र कहिलेकाहीँ 0 डिग्री सेल्सियस भनेको चाहिँ कस्तो भन्दाखेरि नि, हो होला 0 डिग्री सेल्सियस भनेको चाहिँ अमाउन्ट अफ जुन यो आइसको हिट छ नि, आइसको हिट भनेको चाहिँ जस्तै आइसको हिट निकाल्नु पर्यो Q1 होइन, अनि वाटरको हिट पनि त निकाल्छौ तिमीले होइन, यिनीहरू बिचमा चाहिँ यो जुन वाटरको हिट Q2, यिनीहरू बिचमा यो Q1 चाहिँ ग्रेटर भयो भने Q1 इज ग्रेटर देन Q2, जुन हिट लस गरेको, जुन आइसले लस गरेको हिट र यतापट्टि जुन के भन्छ वाटरको हिट चाहिँ यो भन्दा Q2 भन्दा Q1 ग्रेटर भयो भने उसको टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियस लिड गर्यो भन्ने बुझिने के बुझिन्छ क्या। अनि मिक्सर हुँदाखेरि चाहिँ 0 डिग्री सेल्सियस चाहिँ रिजल्टिङ टेम्परेचर हो है भनेर भन्छौँ हामीले। ठिक छ, नेक्स्ट अर्को क्वेसन पनि गर्छौँ नि त ल। अब नेक्स्ट इज ल यो क्वेसन गरौँ त, के भनेछ 10 ग्राम अफ आइस एट 0 डिग्री सेल्सियस is mixed with 10 gram of water at 90 degree Celsius, then the resulting temperature of mixer is। अब फेरि के छ 10 ग्राम अफ आइस छ 0 डिग्री सेल्सियसको, वाटर छ 90 डिग्री सेल्सियसको, त्यसो भए यसको रिजल्टिङ टेम्परेचर कति भनेर सोधेको छ। गुड, ल म्याक्सिमम साथीहरूको एन्सर आइसक्यो 5 भनेर। त्यो कन्डिसनवाला स्लाइड, ओके दिस वान, या दिस वान। अब फेरि यो चाहिँ के भन्दाखेरि 80 भन्दा कम या 80 भयो भने, ठिक छ 80 भन्दा कम या 80 भयो भने, तर कसैले सोध्दा 80 भन्दा ज्यादा भयो भने चाहिँ के हुन्छ त, यसमा पनि एउटा कन्डिसन अर्को के छ, इफ इक्वल अमाउन्ट अफ आइस एट 0 डिग्री सेल्सियस एन्ड वाटरको टेम्परेचर चाहिँ के हुनु पर्यो, वाटरको टेम्परेचर जुन थीटा डिग्री सेल्सियस छ टेम्परेचर, त्यो चाहिँ 80 भन्दा बढी भयो भने चाहिँ हो, र यिनीहरू चाहिँ मिक्स भन्छ, आर मिक्स्ड। यति बेला हाम्रो के हुन्छ भन्दाखेरि अल द, अब यहाँ हेर त वाटरको टेम्परेचर 80 भन्दा बढी भनेको त भकभक उम्लेको पानी हो कि न, भने चाहिँ त्यो भनेपछि अल द आइस, यदि हाम्रो अमाउन्ट अफ आइस सोध्यो भने अमाउन्ट अफ आइस कति हुन्छ भन्यो भने चाहिँ अमाउन्ट अफ आइस इन द मिक्सर भन त कति हुन्छ। यति बेला चाहिँ हामीलाई अमाउन्ट अफ आइस इन द मिक्सर सोध्यो भने गुड के हुन्छ 0, ठिक छ 0 हुन्छ। यो भनेको चाहिँ के भन्दा all the ice will melt, ओके न, भगभग पानीमा चाहिँ हालेको छ पुरै है, बोइलिङ वाटर 80 भन्दा बढी भनेर भनेको छ। त्यसो भए नो आइस, गुड, all the ice will melt into water, ठिक छ into water। त्यसो भए सबै आइस पग्लेर वाटर हुन्छ, त्यसै यसमा चाहिँ अमाउन्ट अफ वाटर चाहिँ कति हुन्छ त, त्यसो भए यो मिक्सरमा अमाउन्ट अफ वाटर इन द मिक्सर, गुड, आइस प्लस वाटर भनेपछि ट्वाइस एम, आइसको पहिला सुरुमा आइसको मास र वाटरको पनि मास, एम मास छ दुइटैको होइन, र आइस पनि पग्लेर के भयो वाटर, त्यही भएर यसको हुन्छ ट्वाइस एम, ठिक छ ट्वाइस एम ग्राम, ठिक छ ट्वाइस एम ग्राम, ट्वाइस एम। अब यिनीहरूको रिजल्टिङ टेम्परेचर, ठिक छ यिनीहरूको रिजल्टिङ टेम्परेचर, अब यो क्वेसनमै दिएको छ हेर त 10 ग्राम अफ आइस 0 डिग्री सेल्सियस। अब हेर त यहाँ सेम मास छ तर वाटरको टेम्परेचर अब चाहिँ कति छ 80 90 छ, 90 भनेको 80 भन्दा बढी हो कि न, चाहिँ 80 भन्दा बढी भयो भने हामीले आँखा चिम्लेर रिजल्टिङ टेम्परेचरको फर्मुला, अब यसको रिजल्टिङ टेम्परेचर चाहिँ के हुन्छ त मिक्स गर्दाखेरि, रिजल्टिङ टेम्परेचरको फर्मुला इज के भन्दा थीटा माइनस 80/2, याद गर है थीटा माइनस 80/2, थीटा कति दिएको छ 90, 90 माइनस 80/2 भनेपछि 5 डिग्री सेल्सियस। ठिक छ, ओके
क्वेसन क्या म्याम अगाडिको स्लाइड ओके यो चाहिँ दुईटा कन्डिसन तर यसमा हामीले भन्यो के भन्दा इक्वल अमाउन्ट के हुन्छ आइस र वाटरको चाहिँ अमाउन्ट इक्वल हुनुपर्छ र टेम्परेचर वाटरको 80 भन्दा कम या 80 भन्दा ज्यादा या 80 भयो भने चाहिँ यस्तो हुन्छ भनेर हामीले पढ्यौँ है त अब नेक्स्ट मास डिफ्रेन्ट भयो भने चाहिँ के गर्ने त त्यसको लागि फेरि हामी जस्तो प्रोसेस छ हामी त्यस्तै गर्छौँ यसमा अब नेक्स्ट क्वेसनमा जाउँ दिस वान ओके 25 gram of water at 46 degrees Celsius is mixed with 10 gram of ice at 0 degrees Celsius. त्यसो भए what is the resulting temperature of the mixer भनेर सोधेको छ. The temperature mixer is ल यो ट्राई गरौँ त साथी हो. ओके एन्सर आइसक्यो ए 10 10 10 10 10 ओके गरौँ है सबैले ट्राई गरौँ ल अनि त्यसपछि एन्सर मैले भनिदिइहाल्छु है त ल एन्सर सबैजनाको आइसकेको छ यसमा हामीले सर्टकट मेथड युज गर्छौँ बेस ब्याक साइड देखाउन आर्को बढाउन रिलेटिभ ह्युमिडिटीवाला यसको सर्टकट ट्रिक होला नि यसको सर्टकट ट्रिक भन्दा नि हामी प्रोसेसमै जान्छौँ होइन त्यसो भए एकजना साथीको एन्सर आइसक्यो 40 ब्याक स्लाइड दिस वान रिजल्टिङ टेम्परेचर यसको पुरै हामी थ्योरी लेखेर गर्थ्यौँ नि कसले आइस कसले कुन चाहिँले हिट कतिको राइज गर्ने हिट अब टोटल अमाउन्ट अफ वाटर कति मेल्ट गर्दा कति कसले चाहिँ हिट लस गर्छ कसले गेन गर्छ त्यही वाला चाहिँ युज गर्छ हामी होइन त्यसो भए सिम्पली यसरी बुझ्ने यहाँनिर कति भनेको छ भन्दाखेरि 25 ग्राम कति वाटर छ कति डिग्री सेल्सियसको भन्दा 46 डिग्री सेल्सियसको 25 ग्राम अफ वाटर 46 डिग्री सेल्सियसमा छ फेरि 10 ग्राम अफ आइस छ हेर त 10 ग्राम अफ आइस अनि कति डिग्री सेल्सियसको 0 डिग्री सेल्सियसको सिम्पली हामीले बुझ्दाखेरि कसको मास धेरै रहेछ त वाटरको मास चाहिँ धेरै छ हो वाटरको मास धेरै छ भने चाहिँ पक्कै पनि अब यसको टेम्परेचर पनि के रहेछ 0 भन्दा बेसी नै हुने रहेछ हो हेर त वाटरको 46 डिग्री सेल्सियस छ आइसको 0 चाहिँ यिनीहरू बिचमा चाहिँ सबभन्दा मास अफ वाटर 25 भने चाहिँ पक्कै पनि यिनीहरू मिक्स भयो भने आइस पग्लिन्छ हो आइस पग्लेर के हुने भयो त वाटरै हुने रहेछ हो
सबै आइस मेल्ट हुन्छ। हामीले यहाँबाट यो वाटरबाट क्यू निकाल त, अनि आइसबाट क्यू निकाल, कसको क्यूले चाहिँ एक्सिड गर्छ, कसको क्यू चाहिँ ज्यादा हुन्छ, वाटरको क्यू चाहिँ ज्यादा हुन्छ भनेको सबै आइस के हुने भयो त मेल्ट हुन्छ भनेर भन्छ। ठिक छ, त्यसो भए फर्स्टमा हामीले के गर्नु पर्यो, यो यति बुझिसकेपछि यो वाटरै हुने रहेछ मिक्स गरेपछि, ल मिक्स गर्यौँ न त, दुइटैलाई मिक्स गरौँ। ठिक छ, दुइटैलाई मिक्स गरेपछि यो फर्म हुने के रहेछ त भन्दा वाटर हुन्छ हो, वाटरै फर्म गर्छ। ठिक छ, वाटर फर्म गर्छ र हामीलाई त टेम्परेचर थाहा छैन, मिक्स गर्दाको टेम्परेचर इज θ°C भन्ने बुझ। त्यसो भए अब पहिला सुरुमा 10 ग्राम अफ आइस त सिधै वाटरसम्म पुग्दैन θ°C पहिला त पग्लिन्छ है। गीत पनि सुनायो होला, मे पानी पानी हो गई भने चाहिँ आइस त अब पानी पानी हो गई हुन्छ भने चाहिँ पहिला सुरुमा वाटर पग्लेर वाटर कति डिग्री सेल्सियसको 0°C को वाटरसम्म पग्लिन्छे भने चाहिँ यहाँ एउटा हिट आयो 1 हिट हो। फेरि त्यो वाटर 0°C को θ पुग्छे भने चाहिँ θ पुग्दा अर्को हिट आउँछ 2। ठिक छ, भने चाहिँ आइस पग्लेर पहिला सुरुमा वाटर भयो 0°C को अनि हिट भयो θ°C को, तर वाटर त के भयो त, वाटर 46°C को वाटर नै जाने भयो कति डिग्री सेल्सियस, θ°C भने चाहिँ यहाँ एउटा स्टेप हुन्छ। त्यसै हाम्रो हिट लस इक्वल्स टु हिट गेन गरिदिने हो भने चाहिँ यतापट्टि पहिला स्टेप गरौँ हो 25। यसमा के भइरहेछ, वाटर टु वाटर भनेको स्टेट के छ, सेम छ, तर टेम्परेचर हेर त डिफ्रेन्ट छ, 46 छ अनि थीटा टेम्परेचर अफ मिक्सचर छ भनेपछि हामीले लेख्छौँ कति 25 इन्टु है मास एमएस डेल थीटा हैन, एमएस डेल थीटा, एस भनेको वाटरको कति 1। ठिक छ, वाटरको कति एस 1 इन्टु चेन्ज इन टेम्परेचर भनेको डेल थीटा 46 माइनस थीटा, 46 माइनस थीटा हो। यहाँबाट एउटा हिट आयो। त्यसै यहाँनिर हेरौँ त दुईटा हिट चाहिँ एउटा आइस टु वाटर पग्लेर पानी पानी, यहाँबाट हुन्छ के आइस टु वाटर भनेको चाहिँ यसको डिफ्रेन्स इन टेम्परेचर छैन भने चाहिँ ल्याटेन्ट पेयर अफ फ्युजन भइरहेछ भने चाहिँ एमएलएफ हो, एमएलएफ अनि चाहिँ मास कति छ 10 इन्टु एलएफ कति 80 भनेपछि यहाँबाट कति आयो 800 आइसक्यो हिट। त्यसो भए फेरि वाटर टु वाटर, वाटर कति यहाँ वाटर टु वाटर पहिला वाटर 0°C पछि मिक्स भएपछि θ°C, यहाँ पनि हिट आयो, कति हिट आयो त भन्दा मास इज 10 इन्टु स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज 1 इन्टु, अब यसमा डिफ्रेन्स इन टेम्परेचर के हुन्छ 0 माइनस थीटा होइन कि थीटा माइनस 0, किन भन्दा यसको टेम्परेचर चाहिँ 0 भन्दा अलिक बढी हुन्छ, किन वाटरको हिट पनि त बढी छ, वाटरको हिट बढी छ, वाटरको मास बढी छ, टेम्परेचर बढी छ भनेपछि यसको थीटा यहाँबाट आयो कति 10 थीटा। ठिक छ, अब यसलाई कट गरिदियो, यो हिट लस इक्वल्स टु हिट गेन भन्ने हामीलाई थाहा नै छ, यहाँबाट यो क्याल्कुलेट गर्दा कति आउँछ 1150, 25 इन्टु 46 1150 माइनस 25 इन्टु थीटा इज 25 थीटा इक्वल गरिदियो हामीले 1150 माइनस 25 थीटा इक्वल्स टु यतापट्टिको 800 प्लस 10 थीटा, यो आइसको भयो वाटरसम्म पुग्दाको। त्यसो भए यहाँबाट कति हुने भयो त भन्दा 350 इक्वल्स टु 35 थीटा, 35 थीटा र थीटा इक्वल्स टु कति डिग्री सेल्सियस 10°C। एन्सर इज ए। डिफ्रेन्ट मासको चाहिँ हामीले यसरी गर्छौँ। केही छ नबुझेको? आइस 0 मा नभएर -10 मा थियो अनि मास सेम छ भने के गर्ने, पहिला -10 लाई आइस जुन -10 छ भने -10 को आइसलाई घटाएर 0°C मा पुगाउने, अनि त्यसपछि यसरी नै सेम प्रोसेस हो, -10 लाई घटाउनु पर्छ 0°C मा पगाल्ने, अनि फेरि आइस जुन 0°C को छ त्यसलाई पगालेर पानी पानी बनाउने वाटर एट 0°C मा।
ओके नेक्स्टमा अर्को के छ त ओके ल यो गरौँ त A man chew 60 gram of ice चेक गर्नलाई कि म्याम वाटरमा चेन्ज इन टेम्परेचर कति हुन्छ हेर न यहाँ थाहा भइहाल्छ नि मिक्स गरेपछि 46 देखि रिजल्टिङ टेम्परेचर कति आछ 10 डिग्री सेल्सियस 46 to 10 0 to 10 ओके ल यो आन्सर गरौँ त ए यो ओके वेट वेट Q1 यसको यस्तो हो के मैले गर्दाखेरि नर्मल्ली यो Q1 निकाल्छ नि हामी होइन पहिला हिट निकाल्छ यसको फेरि हामी यसको हिट निकाल्छौँ कि यो सेम हो कि एउटै प्रोसेस हो ल अर्को गरौँ ल गर्छौँ हामी अझै न्युमेरिकल त्यसै a man chew 60 gram of ice in 1 minute if the heat required to melt 1 gram of ice is 80 calorie then power of man is भनेपछि 60 ग्राम अफ आइस एउटा मान्छेले 1 मिनेटमा चपायो है भने त्यो मान्छेको पावर कति रे ओके ल साथीको आयो नीतिशको 80 दर्शनको सी Muskan, C, Social C, Rivers 80. Sujana C. She, Kabir, she, Pretty B. Okay, B, C, BC, BC मा आइरहेछ पुरा द्वन्द चलिरहेछ B and C मा I don't know 80 हो कि 336 80 कि 336 So ओके ल युनिट हेर्नुपर्छ जन्म हुनुपर्छ साथी हो बी निकालेको साथीहरूलाई अब युनिट गडबड गर्दैछन् साथीहरूले भन्दैछन् साथी ओके ल यसमा के छ भन्दाखेरि ग्राम अफ आइस 60 ग्राम अफ आइस चाहिँ के अरे 1 मिनटमा चिउ गरेर चपाएको छ भनेको छ त्यसो भए पावर निकाल्ने फर्मुला हामीलाई थाहा छ पावर P इक्वल्स टु वर्क डन अपन अ टाइम टेकन ठिक छ वर्क डन अपन अ टाइम टेकन त्यसो भए यहाँ आइसको कुरा आएको छ 80 क्यालोरीको कुरा आएको छ मेल्ट गरेको छ भने आइस आउने बित्तिकै लुकेको हिट अघि भनेको चाहिँ यहाँ पनि लुकेको हिट छ त्यसो भए वर्क इज डन द्याट इज हिट एमएल लुकेको हिट इज एमएल अपन हामीले टाइम टेकन कति मिनट दिएको छ हाम्रो 1 मिनट द्याट इज 60 सेकेन्ड हो 60 सेकेन्ड मास कति चपायो अरे 60 ग्राम चपाएको छ 60 ग्राम इन्टु ल्याटेन्ट रेट अफ फ्युजन अफ आइस कति हो 80 यहाँ कति दिएको छ 80 क्यालोरी दिएको छ त्यसो भए 80 क्यालोरी अपन 60 सेकेन्ड ठिक छ 60 सेकेन्ड यहाँनिर अब के गर्नुपर्छ भन्दा याद गर्नुपर्ने चाहिँ हामीलाई दिएको छ केमा वाट भनेको के हो जुल पर सेकेन्ड होला साथी हो क्यालोरी पर सेकेन्ड होइन त्यसो भए हामीले यसलाई केमा चेन्ज गर्नुपर्छ 60 इन्टु 80 इन्टु यो जुन 1 क्यालोरी दिएको छ
1 क्यालोरी दिएको छ 1 क्यालोरी इक्वल्स टु 4.2 जुल त्यसो भए यसलाई चेन्ज गर्नुपर्छ 4.2 जुल अपन 60 सेकेन्ड अब चाहिँ हाम्रो एन्सर यो गर्दाखेरि कति आउँछ 336 जुल पर सेकेन्ड त्यो भनेको 336 कति हो वाट अब बुझियो 1 calorie equals to 4.2 joule. ग्राम छो चेन्ज गर्न पर्छ पर्दैन it's a lot 60 gram it is 60 less again no हतारको बेला युनिटले डुबाउँछ है गुड यसमा के अरे 80 क्यालोरी पर ग्राम भनेको छ त्यही भएर ग्राम चाहिँ हाम्रो क्यान्सल हुन्छ ल साथी यहाँनिर 60 ग्राम छ युएल भनेको 80 क्यालोरी पर ग्राम हो हैन त यहाँ मेल्ट 1 ग्राम भनेको छ त्यो ग्राम क्यान्सल भएको है हामीले त्यसलाई चेन्ज गर्न पर्दैन ठीक छ यो ग्राम छ नि त जस्तै यहाँनिर म भनिदिइहाल्छु 60 ग्राम इन्टु 80 क्यालोरी पर ग्राम हो नि त यस्तो हो नि त अपन 60 सेकेन्ड यो भएको ठीक छ अनि यो लेखेको ल आजलाई यति नै गरौँ पावरफुलै रहेछ मान्छे 336 वाट आयो चपाउँदाखेरि है त अब भोलि अझै क्यालोरीमेट्रीको न्युमेरिकल गरौँला है त